ला ला कुन म्याप चुज गर्ने म टाइटन म त मन पर्ने नै टाइटन टाइटन स्किन मैले जे भन्छु त्यही हुन्छ क्या ए म ब्लु आइएम पिस लभर है ह्यासट्याग ह्यासट्याग पिस लभर खस खस पनि भुस है तरि गर्दा कुनै त्यो मलाई आउनु भयो आएर फालेको अन्त मुर जा ल यो प्रणय मलाई त मैले षड्यन्त्र गरिरहेको थिएँ प्रणयमा कन्सपिरेसिज थ्योरिज Shit. मैले कसको लगेको यो आइटम मतलब प्रणव तिमीलाई नहाने मतलब हटिला मार हटिला मार हटिला मार आफै टोके आफ्नो मलाई नखसाराउन पर्न ए अन्त्य रे मलाई मान्न लाग्छ है आवासले गयो होइन आवासले गयो क्रिकेट खेल्दा जस्तो गरेर कहाँ बसिरहेको छ दुईजना छोरी छोरीको चाहिँ बस ल तल हस्यो चक्कु पनि के हो मलाई त सबभन्दा अनलक्की प्लेयर मै हो ल अब होइन माथि गयो भने प्रणा त तल गयो नि आवासले हान्छ ल अब भागिरहेको ओ प्रणव थ्याङ्क यू प्रणव धन्दै मरे म त तिमीहरू मलाई वेट गरेर है तिमीहरू मर तिमीहरू रेड भइसक्यो मिस त्यही हुन्छ मिस क्लिक ल मिस भएन नि भाइ प्रणाम नमार नि मलाई कस्तो यो प्रणाम होइन ओइ प्रणाम मलाई नहाने बिट्विन प्रणव एन्ड न्युटन ओइ ओइ चिटर मैले मैले अनाउन्स गर्दा तिमीलाई सबै भनौँ न म तिम्रो साथी हो क्या म तिम्रो साथी हो कि बडा म त्यहाँ चक्कर दिन्छु कि म बेच्छु किन
Masih tak soalnya tuh tolan aja tadi. Gorgon lian, nanti buat siram tuh gorgon. Gorgon lian, nanti buat siram tuh gorgon. No, no, PT one way sih ya. Terus nanti kebanyakan. Jitu aina ter feri khelne back sorry sto weapon man parera line ho yaar maile atar tesko stacks ma ke ramro haina oh sterility ramro haina shielding ali ramro ho la for this episode yo final match ta yo episode kara yo final match herum la third episode record garis pai But the... Probably Brawley, but nah. Nah, Titan's End. Titan's End! Titan's End! Titan's End! Oh, shit. Yeah. Enigma for you. So, Enigma, let's go. Abbas. 3, 2, 1, Brawl! Allala. Pranab, blue color. Abbas, blue. Pranab, yellow color. Wait, Kotra Rara Vira I'm going to go to the next one. I won't let you win easily, Pranam. I'm not going to die. The one sword that I was searching for. The dead pirate versus the ninja Hattori. Ninja Newton le nahi raha, ninja jo sari chori se pranav raha yaar. Ab a fair play. Retention the same weapon. But I know I can treat. Sun. Retention the same weapon chaina tar I know I can treat this weapon better. Then he can. Kast. Kona mero style chhod raha ho. Tu chai manche ra deliver ra tara
swipe garda sound de birala auncha from things you can run away from me ma hindi hindi aba gapan ta pranab pata ko pranab dominating मेरो चाहिँ एउटा नि आइटम पाएन कि मैले यो प्रोडक्ट ल्याग भएको छ भने कति भागिरहेको छ हुनु पनि त ल्याग भएको छ मलाई माना दियो मेरो त ल्याग भएको छ दिदी ड्रामा हेर्दै बस्छ कि क्या केपप ड्रामा होला या आई मिन कोरियन ड्रामा नट केपप ड्रामा त्यसलाई युज गर्न सकेँ एकदम राम्रोसँग युज गर्थ्यो होला तर बिरालोको वेपन पाएर के गर्नु What else can you do when you're feeling it? Back where my life man's holding a camera. My prison and I'm sorry, you know. My junkie, but I had to put it in. My new dance, I do. Thank you. But I'm not bad. I'm cute. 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 म छौ अनि म मर्छु राख्ने सुसाइड गरिदिनु होला हो ओके च्यालेन्ज फर यु मैले फाल्छु त्यो गरेँ कि टाइम ब्रेकरको लागि धेरै टाइम ठिकै भरे सुनै परेन ओ शिट प्रणाम ए म त आई एम द ब्ल्याक क्याट प्रणाम त्यसलाई आफ्नो बाटो काट्न नदेऊ बाटो काट्न नदे बल्ल नि जा धोरीको आयो प्रणाम सरी है मसँग अब निन्जा धोरीको वेपन छ त उहाँले वेपन मुन्टरले स्वर्ड ल्याएर कि बटर नाइफ अनि पछि प्रणामले एक्स ल्याएर त्यो नि प्रणामले मारेको होइन प्रणामले एकचोटि जितेँ मैले एकचोटि जितेँ होइन पहिले दुईचोटि जितिस् चालु होइन मतलब त्यो अर्को एपिसोडमा हो डन्ट एक्सपोज तर त्यो एपिसोड पहिलाको नै हो यो एपिसोड 2 हुन्छ त्यो अग्नको छ नि त्यो चाहिँ एपिसोड 1 हुन्छ यो चाहिँ यहीँ अपज गर्नु केटा थ्याङ्क यू फर वाचिङ सब्सक्राइब एन्ड लाइक आवर भिडियो इफ यु वान्ट टु बी विथ अस कमेन्ट इन द भिडियो थ्याङ्क यू रिड द डिस्क्रिप्सन एन्ड बी विथ